साथीहरू, आजको मेरो खाना तयार भइसकेको छ है। आजको मेरो खानामा के छ भन्दाखेरि हेर्नु थालभर देख्नुभएको छ होला दिदीको खाना है। अहिले चाहिँ मैले गोप्रोले खिच्न लागेको साथीहरू, मेरो चाहिँ मोबाइलमा अलिकति मेमोरी फुल छ है, त्यहाँ भएको भिडियोहरू एडिट गरेर सेभ गर्न पनि मिलिरहेको छैन, त्यही भएर चाहिँ गोप्रोबाट गरेँ है मैले आज है। आजको मेरो खानामा के छ सरर हेरिहाल्नु है साथीहरू, तिते करेला सलाद, पराठा, आलु पराठा साथीहरू, अनि मिक्स साग है, अनि दही अलिकति छ साथीहरू, र कुखुराको मासु र घिरौँडा मिसाएर बनाएको छु है। आजको खाना मेरो यही हो, अब चाहिँ म खाना खान सुरु गरिहालेँ है साथीहरू। ल साथीहरू, अब चाहिँ म खाना खाइहालेँ है, रेकर्ड त भएको छ नि, रेकर्ड भएको छ है, गोप्रोबाट रेकर्ड गरेको भात त सेलाइसिदियो साथी, मुखबाङ गर्नु लाग्यो यस्तै हुन्छ क्या। यो चाहिँ पराठा हो, पराठा खाइहालेँ साथीहरू, म सबभन्दा पहिला चाहिँ पराठा नै लिएँ है, दही चाहिँ चला छ साथीहरू। पराठा पनि छेला छ, भात पनि छेला छ, तयारी गर्नु त्यस्तै हो। पराठासित अब यो मिल्दैन, यो मिल्दैन है, त्यति करेला र साग हो, मासु यो भएर दही राखेको है। माइक राख्छु भन्नु है, माइक सेटिङ गर्न जान्दैन साथीहरू, मेरो गोप्रो हिरो फाइभ हो, यसमा खोइ मिल्छ कि मिल्दैन थाहै छैन है। मिठो यस्तो क्रेभिङ भएको साथीहरू, मलाई आलु पराठाको यति क्रेभिङ भएको हेर्नु, हस्पिटलमा हुँदाखेरि मेरो बुढाले एकचोटि खाएको थियो यो आलु पराठा, मैले खान नमिल्ने, हिजो नै मैले आलु पराठा खाएर सुतेको साथीहरू, आलु पराठा र लच्छा पराठा बनाएको थियो, सबै बिहान बिहान तिनवटा खाएको साथीहरू, कुखुराको मासु हाल्थेँ साथीहरू, मैले भक्लक्कै यहाँ सेला छ के भातै, मासु चाहिँ तातो छ, भर्खरै हालेको मिठो हो, मासु नगएको धेरै दिन भयो साथीहरू, मिठो भयो,
दुई हप्ता चाहिँ लगातार लोकल कुखुराहरू खाएँ साथीहरू, अनि त्यसपछि मैले मासु पनि खाएको छैन. दुई हप्ता पछि नै खाएको मासु. मासु त खाए पनि भएन. यो सागसब्जी धेरै खाइरहेको छु साथीहरू मैले, है यहाँ कति धेरै साग राखेको भन्नु होला है. साग मैले अझै यसको डबल खान्छु भाइ, पाचन प्रणाली राम्रो होस् भनेर. है के भन्नु है, पचाउने कुरा नै छैन, रसै छैन. घिरमला र मासु मिठो भएछ. तिते गरेर नि कालो भयो भने सोच्नु भयो साथीहरू है. हिजो तिते गरेर भुटेर बिर्सेर बाहिर काम गरेर बस्छु थियो, आधाभन्दा धेरै डरेर थाल्यो. तुनै धुवा आएको किन किचनबाट धुवा आएछ भनेको त तिते गरेर डरा. मिठो
साथीहरू मलाई चाहिँ खाना चाहिँ अघायो है कि रोटी खाएको नि त एउटा ठुलो पराठा त्यही भएर पेट टन्न भयो धेरै खाना हुनु फेरि आन्द्रा तन्किन्छ क्या त्यो नाइटो घाउ दुख्छ त्यही भएर म यति खान्न उक्ला राखिदिन्छ खान मन छ साथीहरू है एकदम मिठो भएको खाँदैन पेट पनि हेर्नु पऱ्यो है म चाहिँ खानेकुरा धेरै देखाउने अनि भिडियो कट कट गर्दै खानेकुरा घटाउँदै गाउँदिनँ कहिले पनि साथीहरू तपाईँहरूले याद गर्नुभएको छ होला है खान सक्ने खान्छु खान नसक्ने चाहिँ खान सकेन भन्छु मैले है मेरो घरमा चाहिँ कुनै पनि खानेकुरा वेस्ट हुँदैन मेरो पप्पीहरू छ नि त मेरो बच्चाहरू उनीहरूले खाइहाल्छ है यो तिते करेला चाहिँ दिँदिनँ तिते करेला दिनुहुन्न कुकुरलाई साग दिनुहुन्छ है काँक्रा पनि दिँदिनँ काँक्रा पखालेर राख्छु अहिले दिउँसो खानुहुन्छ क्या मिठो भएछ साथीहरू कुखुराको मासु भिजाउँदा र कुखुराको मासु लसुन हालेको छैन जिरा धनियाँ गोलभेडा प्याज अदुवा भएको साथी केही समय यो तिते करेला नि खान्न भन्छु साथीहरू मैले मलाई फेरि अति मनपर्छ कि तिते करेला चिप्ले भेन्टा है भ्यान्टा एकदम मनपर्छ कि मलाई यो गर्मी भन्छ नि त तिते करेला त यो खाएर हाम्रो यो नाइटोमा मेरो अलिकति इन्फेक्सन भयो जस्तो भयो कि साथीहरू घाउहरू भयो कि पानीको पोका पोका बिहानै बेलुका यही खाएर हो कि तरकारीहरूमा जस्तो लागेको कि है तिते करेला हुन्छ हुन्छ कि अहिले सिजनमा साथीहरूले त अनि खान मन लाग्छ देखेपछि खान्न भन्ने हुँदै हुन्छ बाएपछि यो साथीहरू अर्गनाइज भिडियोमा भेटेछ है फेरि दुई तिन दिन भयो म डेली ब्लग पनि ल्याइरहेको छु साथीहरू है हेर्न बिर्सिनु होला बसिराख्ने बेलामा ब्लग